फेवा आइडल 2075। रक्षा गर न भनी संस्कृति
भयो माटो खेल माटो खेल बलने भयो धरती कम्पन लागिन्द्र हो हो माटो खेल माटो खेल बलने भयो माटो खेल माटो खेल बलने भयो धरती कम्पन लागिन्द्र हो जनिकम्प धरती माता जनिकम्प धरती माता शीतलै राखला पाउरा हो हो जनिकम्प धरती माता जनिकम्प धरती माता शीतलै राखला पाउरा जनक र दशरथको झम्का भेट भयो जनक र दशरथको झम्का भेट भयो कहाँ भयो बलुबा कहाँ भयो बलुबा जनक र दशरथको झम्का भेट भयो जनक र दशरथको झम्का भेट भयो कहाँ भयो बलुबा कहाँ भयो बलुबा जनक र दशरथको झम्का भेट भयो कहाँ भयो बलुबा कहाँ भयो बलुबा ए वरिपरि भक्तजनले भजन कीर्तन गाउने वरिपरि भक्तजनले भजन कीर्तन गाउने कैलाशबाट श्री गणेश घुम्दै फिर्दै आउने गणेशजीले दर्शन दिन्छन् भक्त जान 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 गणेशजीले दर्शन भगवान् राजा दशरथ वृद्ध हुँदै गए अयोध्याका राजा दशरथ वृद्ध हुँदै गए राजकाज कसलाई दिने भनी ज्यादै चिन्तित भए केही मिल्छ कि उपाय वशिष्ठ छेउ आए केही मिल्छ कि उपाय वशिष्ठ छेउ आए केही मिल्छ कि उपाय फल दुई रानीले खानै लाका थिए यज्ञको फल दुई रानीले खानै लाका थिए सुमित्राइन् त्यसै बेला उनलाई पनि दिए तिन रानीका चार छोरा अब के पिर भोरा तिन रानीका चार छोरा अब के पिर भोरा तिन रानीका चार Thank you.
वटा सुकुमार तीन रानीले पाए चार वटा सुकुमार तीन रानीले पाए अयोध्यावासी नर नारी खुसीले रमाए उस भयो ठाउँ ठाउँमा चार कुमारको नाउँमा उस भयो ठाउँ ठाउँमा चार कुमारको श्री राम भरत कैकेयीका कौशल्याका श्री राम भरत कैकेयीका लक्ष्मण शत्रुधन सुमित्राले पाका सतले र तपले चार भाइ धबधबले सतले र तपले
दानवले दिनु दुख दिन्छन् मारे सुभाव दानवले दिनु दुख दिन्छन् अयोध्यामा विश्वामित्र मद्दत माग्दैन्छन् बुझ्छन् राम चरित्र गुरु विश्वामित्र बुझ्छन् राम चरित्र विश्वामित्र अन्य ऋषि होमय गेलाउँछन् मारे सुभाव दानवले विध्वंस मचाउँछन् मारे सुभाव दुबैलाई खेदे बाँड चलाई मारे सुभाव दुबैलाई नदी जङ्गल पार गर्दै जनकपुर आउँदा नदी जङ्गल पार गर्दै जनकपुर आउँदा जनक राजा खुसी हुन्छन् स्वागत गर्न पाउँदा कुराकानी भो सुरु विश्वामित्र गुरु कुराकानी भो सुरु सबै त्रसित हुनी परशुरामको गर्जनाले सबै त्रसित हुनी उनको धनु खुसी रामले छिन्मय भाची दिनी बल्ल बुझ्यौ परशुराम आफै हरि हुन् राम बल्ल बुझ्यौ परशुराम विकास हुँदै जाओस् आयोजक फेवा टिभी विकास हुँदै जाओस् भगवान श्रीरामको यही आशीर्वाद लाओस् जो गाउँ धर्म संस्कार बिदा नमस्कार जो गाउँ धर्म संस्कार Thank you.
रामायण लीला आइसकेपछि मान्छेले कसैले पनि छोड्न हुँदैन। रामको भक्त हनुमान, रामको आदर्श भाइ भारत हो भने रामको भक्त हनुमान हो। त्यो हनुमान त छुट्नै नहुने। माफ गर्नु होला, म चाहिँ अलिकति किनभने म यो म सानो 8-9 वर्षको उमेरमा बेसी सर 52 बेसीमा हरेक वर्ष त्यहाँका हाम्रो बरालोहरूले सत्यनारायण कथा लगाएपछि बालुन नाच्थ्यो। त्यतिखेर म त्यहाँ पुगेको हुनाले मैले यी कुराहरू तपाईँलाई भनिहालेँ। माफ गर्नु होला, अब के गर्ने, मेरो बानी यस्तै बस्यो। जे होस् अति राम्रो छ, धेरै धन्यवाद, सेमी फाइनल पुग्न सकोस् यही शुभकामना। यदि तपाईँ सेमी फाइनल पुग्नुभयो भने त्यो कुराहरू बिर्सिनु नहुने हो कि हाम्रो संस्कृतिमा। हस् त म फेरि रामबाबुलाई मैले पालो दिन्छु। उहाँ प्रत्येक बाबुहरूको नृत्य वेशभूषा यति छिट्टो पत्ता लगाउनुहुन्छ उहाँले, म बाबुलाई चाहिँ नि पालो। यो भजनतिर चाहिँ हाम्रो आदरणीय गुरुहरूले भनिरहनु भएको छ र विशेष गरेर यही सम्बन्धीमा व्यक्ति गर्नुभएको आदरणीय सर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि अलिकति तपाईँहरूको यत्रो ग्रुप हुनुहुन्छ, यत्रो ग्रुपले ताल परे नि यो पोखरालाई जुर्क उचाल्नुहुन्छ कि तपाईँले, होइन? यस्तो आर्ट भएको ग्रुप हुनुहुन्छ, म त के भन्न चाहन्छु भन्दाखेरि यो प्रस्तुति राम्रो छ। त्यही प्रस्तुतिमाथि सानो बाबुले पनि होइन अझै राम्रो गरिदिनु भएको छ। साँच्चीकै बाल्यकालमा हुन्छ नि त्यो एउटा चुलबुलीपन बाबुले ल्याइदिनु भएको छ, कहिले मिठाई लिन जानुभयो, बच्चाको मनै त हो, कहिले चमचम त्यो बेसी र भजनमा तपाईँले चाहिँ 1-2 राउन्ड चाहिँ यो बच्चालाई नचाएको भए A1 हुन्थ्यो कि है। तर अलिकति मात्रै भूमिका बाँडिदिनु भयो, उहाँलाई तान्न खोज्दा पनि छोडिदिनु भयो कि म नाच्छु कि नाच्छु, किन मन नमानेपछि त्यही थियो। अघि म योभन्दा अगाडिको प्रस्तुतिमा उठी ताली बजाएँ, होइन मलाई उठ्न पनि के थिएर थिएन नि, किनकि त्यो प्रस्तुतिले मलाई झुमाएको हो नि। त्यसले गर्दाखेरि यहाँले यो कुराहरू ख्याल दिनु होला। नृत्यप्रति मलाई कुनै पनि भनाइ छैन, धेरै राम्रो छ, अझै सुधार्नु होला। यहाँलाई धेरै धेरै धन्यवाद र अवश्य पनि हाम्रो तुलसी सर है त अति राम्रो छ। यो कास्कीमा एउटा तपाईँहरू, एउटा उहाँ पुरुन चौरले बालन बचाइरहेछ, एउटा चाहिँ गगन गौडाले बचाइरहेछ। तपाईँहरूलाई यो बालन संस्कृति जुन हाम्रो हिन्दू धर्मको एउटा सुन्दर पक्ष, यो पुरै यहाँ भगवान् देवताहरू नै नाचिरहे झैँ यहाँबाट हेर्दा त त्यो लाइटले हो कि, त्यो स्टेजमा पुरै एकदम स्वर्गलोक वैकुण्ठ लोकमै छौँ कि जस्तो लागिरहेको थियो क्या। यहाँ मलाई यहाँ बस्दाखेरिमा एक किसिमको आनन्द पनि आइरहेको थियो। यहाँहरू सबैलाई बधाई छ यहाँहरूको यो सुपर प्रस्तुतिको लागि। मेरो तर्फबाट एउटा सुपर कार्ड प्रदान गर्न चाहन्छु। अबका चरणहरूमा प्रवेश गर्नुहोस्, अझै सुधार गर्नुहोस्, तपाईँहरू अझै अगाडि बढ्नुपर्छ। यो फेवा आइडलको एउटा दावेदार टिम तपाईँहरू बनिरहनु भएको छ, अझै पनि यसलाई सुधार गर्दै दम्बुदाईले भने चाहिँ अलिकति अझै अरू अरूका प्रस्तुतिहरू पनि हेर्नुहोस्, अलि परिवेश अझै मिलिरहेको छैन, मन्दिरको परिवेश, घरहरूको ती कुराहरू अझै मेहनत गर्नुहोस्। अझै यत्रो पुरै गाउँ नै उत्रेर आउनु भएको छ, पुरै गाउँ आउनु भएको छ जस्तो लाग्छ यहाँ तपाईँहरूले। यत्रोजनाले एउटा एउटा आइटम बनाए पनि यहाँ बन्छ क्या, ती चिजहरू बनाएर अझै त्यो जुन तपाईँहरूले लगाएका ती मुकुटहरू, गहनाहरू पनि अलि मौलिक बनाउनुहोस्, बजारमा किनेका चिजहरू भन्दा आफै मेहनत गर्नुहोस् क्या। तपाईँहरूले आफूसँग भएको सिपहरू पनि प्रयोग गरेर, किनभने हामी लोक संस्कृतिमा छौँ, त्यो भनेको बजारबाट किनेर ल्याएका बजारिया घर गहनाहरूभन्दा बढी आफ्नै मौलिक बनाएका आफैले बनाएका चिजहरूमा अझ हामी गर्व गर्नुपर्छ। यहाँहरूलाई शुभकामना छ अर्को चरणमा प्रवेश गर्नको लागि। म ऊ त्यो सानो बाबुलाई यहाँ आऊ त कान्छु ल, यहाँ आऊ त ल, हो फङ्गाला फङ्गाला गयो न हो आऊ। त्यो सुरबाल कसले सिलाइदिएको बाबु, त्यो सुरबाल के सुरबाल, कसले सिलाइदिएको सुरबाल, आफै सिलाइदिएको, त्यही भएर पाएर ठुलो सिलाएछ। सुन, अब अर्को पटक पनि आउने है, हुन्छ? अर्को पटक आयो भने त्यता अरूले नाच्न नदिन, नाच्ने है कुना कुनातिर है, बेसरी नाच्ने है उफ्री उफ्री। ल ल बधाई छ, सबले एकचोटि जोरदार ताली बजाइदिनु होला।
निर्णायकहरुको कमेन्ट सुनिसक्नु भएको छ. हाम्रो सानो बाबुले सुपर कार्ड पाइसकेको छ. सेमी फाइनलमा आफूलाई कतिको दावेदार छु, कतिको जान सक्छु भन्ने विश्वास बढेको छ. पक्कै पनि यो प्रतियोगिता भएको हुनाले धेरै टिमहरू सहभागी हुनुहुन्छ र सबैले आशा गर्नुभएको छ, त्यो हामीले पनि बुझेका छौँ. जजहरूले पटक पटक हामीलाई केही सुझावहरू दिनुभएको छ, हामीले सकेसम्म त्यसलाई फलो गर्ने कोसिस पनि गरेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ. र जहाँसम्म लाग्छ अर्को चरणमा जाने कुरा, हामी असाध्यै विश्वस्त छौँ, आशावादी छौँ. हामी अर्को चरणमा जान्छौँ र अर्को चरणमा यहाँहरूले खोजे जस्तै अझै राम्रो बनाएर आउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ. र यहाँहरू सबैले दर्शकहरू हुनुहुन्छ यो युट्युबमा पनि, कमेन्टमा सेयरमाथि सेयर, सेयरमाथि सेयर गरेर हाम्रो टिमलाई अझै हौसला बढाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु. हामी असाध्यै खुसी छौँ र आशावादी छौँ. पक्कै पनि यस्तो अनुरोध गर्नुभएको छ, सेयरमाथि सेयर, सेयरमाथि सेयर. एकैजनाले दुईचोटि लाइक छटाइदिनु होला र अनि फेरि जस्ताको तस्तै होला. पहिला एकचोटि लाइक भयो भने लाइक हुन्छ, अर्कोचोटि फेरि त्यहीँ अठायो भने त जस्ता तस्तै हुन्छ नि त, होइन? अनलाइक हुँदैन, जस्ताको तस्तै हुन्छ के. पहिला जस्तो थियो त्यस्तै हुन्छ नि त. त्यो भएर चाहिँ लाइक चाहिँ एकचोटि मात्रै, कमेन्ट जतिचोटि गर्न नि पाइन्छ, सेयर पनि जतिचोटि गर्न नि पाइन्छ. त्यो चाहिँ तपाईँको अधिकारको विषय भयो. अब हामीले दुईचोटि क्वेसन सोध्नु पर्थ्यो, बाठो भएर आफै पहिल्यै भनिदिनु भयो, होइन? त्यसका लागि धेरै धेरै धन्यवाद छ. यदि यो समूहलाई यहाँहरू मनपर्छ भने हाम्रो फेवा टेलिभिजन एचडीको युट्युब च्यानलमा उहाँहरूको राधाकृष्ण बालन समूह गगन गौडा भनेर कुन छ त्यसमा चाहिँ तपाईँहरूले गएर हेरिदिनुहोस्, अत्याधिक हेरिदिनुहोस्, रुचाइदिनुहोस् यदि मनपर्छ भने. र यो टिमलाई बेस्ट भ्युअर चोइस अवार्ड चाहिँ प्रदान गर्नका लागि सहयोग गर्नुहोला. उहाँले त्यही अपिल गर्नुभयो गुरुले. धेरै धेरै धन्यवाद छ यहाँहरूलाई. र अब स्टेजभन्दा बाहिर गइदिनुका लागि हामी विनम्रताका साथ अनुरोध गर्दछौँ. फेवा आइडल 2075.